सर भइरहेछ तयारी सर, पढिरहेछ अहिले, पढिरहेको थियो अनि। ल हामी अब इन्फर्मल्ली भए पनि सेसन सुरु गरौँ है। आज हुन्छ सर। त थिएन? हजुर म आज आएको थिइनँ सर, आज कामले गर्दाखेरि आउनै पाएन। त्यसो भए म क्वेसन सेट भन्छु, भाइ बहिनीहरूले टिप्नु, अनि त्यो क्वेसनको चाहिँ आफूले तयारी गर्दै गरौँ है त एट द सेम टाइम। ए हुन्छ सर, हस् भन्नु न। हुन्छ सरिता? सरिता, आर यु रेडी टु गो? कपी तयार छ? कपी पेन तयार गर। हुन्छ सर। तिमीहरूलाई सोध्ने होइन आइयो, तिमीहरूलाई इन्टरभ्यूमा, फाइनल बोर्ड इन्टरभ्यूमा चाहिँ हजुर सर। दिएको होइन, विभिन्न क्वेसनहरू म सोधिन्छन्, त्यो मध्येका केही इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले भाइ बहिनीहरूलाई टिपाइदिँदैछु के, अनि त्यसको एन्सर कसरी दिने भन्ने कुरामा पनि हामी डिस्कस गर्छौँ। ए हुन्छ सर। है ओके, सबैभन्दा पहिलो अब तिमीहरूलाई सामान्य कुरा, इन्ट्रोडक्सन, आफ्नो परिचय दिन भन्छ इन्टरभ्युअरले होइन। विभिन्न विधाका विज्ञहरू हुनुहुन्छ, त्यो मध्ये यो स्पेसलिस्ट जो इन्टरभ्युङ साइन्टिस्ट हो, उहाँले चाहिँ तिमीहरूलाई यो क्वेसन सोध्नुहुन्छ। ओके सरिता, अनुप, ओके यु इन्ट्रोड्युस योर सेल्फ अर टेल अस अबाउट योर सेल्फ होइन। तपाईँले आफ्नो परिचय दिनुहोस्, तपाईँ आफ्नो बारेमा भन्नुहोस् भनेर सुरु गर्छ होइन। डिस्क्राइब योर सेल्फ भनेर सोध्छ, त्यसमा चाहिँ सुरुको क्वेसन हो। यसमा चाहिँ राम्रोसँग तयारी गर्न जरुरी छ। इन्ट्रोडक्सनको एउटा प्याटर्न छ होइन, त्यो प्याटर्न फलो गर्नुपर्छ। आफ्नो सेल्फ इन्ट्रोडक्सनमा चाहिँ सुरुमा आफ्नो नेम होइन, फुल नेम विथ मिनिङ होइन, नामको अर्थसहित, अनि त्यसपछि आफ्नो एज, कम्प्लिट एज, एक्ज्याक्ट एज, कति वर्ष कति महिना छ हो यो सहितको, अनि त्यसपछि आफ्नो एड्रेस, अब कुन ठाउँमा जन्मिएको हो, फुल एड्रेस। त्यसपछि आयो आफ्नो हबिजहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, अनि अरू केही अचिभमेन्टहरू छ भनेपछि अरू अचिभमेन्टहरू, हबिज, इन्ट्रेस्ट, एक्स्ट्रा करिकुलर एक्टिभिटिज होइन, त्यो कुरा आयो। त्यसपछि आफ्नो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ ग्रान्डफादर जेनेरेसन, अब हजुरबा हुनुहुन्छ भनेदेखि हजुरबाको सानो नाम अनि के गर्नुहुन्थ्यो होइन, अकुपेसन। देन आफ्टर यु ग्रान्ड प्यारेन्ट्स, पछि प्यारेन्ट्समा आउँछ, अनि प्यारेन्ट्सको सानो सर्टकट इन्ट्रोडक्सन दियो, बुवा आमा यति यति वर्षको हुनुभयो, बाई प्रोफेसन उहाँहरूले यो पेसा अँगाल्नु भएको छ भनेर, अनि उहाँहरूको उमेर, एजुकेसन क्वालिफिकेसन दियो। अनि त्यसपछि यु कम टु योर सिब्लिङ्स, तिम्रो दाजुभाइ दिदीबहिनीहरूको बारेमा, अनि देन आफ्टर you'll talk about your siblings, दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, उहाँहरूको नाम, उमेर, अनि एजुकेसन क्वालिफिकेसन, अनि म्यारिड हो भने बिहे गरेर गइसकेको, यति कुराहरू गरिसकेपछि वाट काइन्ड अफ पर्सन वुड यु लाइक टु बिकम, भाइ बहिनीहरू चाहिँ अब कस्तो खालको अफिसर बन्ने हो, अथवा भाइहरूको एम के छ, भाइ बहिनीहरूले आफ्नो एम चाहिँ कम्प्लिट गरेर राख्छ त्यहाँनिर होइन। म चाहिँ एकदमै कर्तव्यनिष्ठ अधिकृत बनेर देशको सेवा गर्न चाहन्छु, मदर नेसनको भन्ने तरिकाले त्यसलाई ब्युटिफाई गरेर इन्ट्रोडक्सनमा चाहिँ यसरी जान्छ। सो सरिताले अघि भन्दै थियो नि आफ्नो सेल्फ इन्ट्रोडक्सन होइन। हजुर सर। यही प्याटर्नमा रहेर अरूले एकचोटि ट्राई गरौँ न। अहिले मैले जुन जुन भने नि, कम्प्लिट नेम विथ मिनिङ, अनि एज, कम्प्लिट एज बार होइन, 23 इयर्स, 4 मन्थ, अनि आफू सबैभन्दा जन्मियो हुर्केको ठाउँ होइन, अब पुरानो नाम नयाँ नाम पनि भन्न सक्छ। अनि त्यसपछि यु कम टु योर एजुकेसन क्वालिफिकेसन कम्प्लिट होइन, and then after education qualification with percentage, with full marks and percentage, and if possible major subjects, and कुन युनिभर्सिटी कुन स्कुलिङबाट भएको, कुन युनिभर्सिटीबाट भएको, त्रिभुवन युनिभर्सिटी फलानु कलेजबाट मेजरिङ सब्जेक्ट सहित भन्यो। and then after आफ्नो हबिज इन्ट्रेस्टहरू, गेमहरू खेल्छ भने गेमको नाम, अनि हबिज, त्यसपछि योर इन्ट्रेस्ट,
देन आफ्टर यु कम टु योर एक्स्ट्रा करिकुलर एक्टिभिटिज हैन, अरू कुनै एकाडेमिक पढाइ बाहेक अरू कुनै पढाइ रिलेटेड अचिभमेन्टहरू छ भनेदेखि, अनि एनी अदर्समा चाहिँ आफ्नो कुनै एक्स्ट्रा आउटस्ट्यान्डिङ सर्टिफिकेटहरू, अप्रिसिएसनहरू अथवा केही जब गरेछ र अप्रिसिएसन सर्टिफिकेटहरू, मेडलहरू छ भनेदेखि यु क्यान मेन्सन दियर। कुनै आउटस्ट्यान्डिङ जब पर्फर्म गरेछ भनेदेखि, देन आफ्टर you come to your grandparents, parents, and then after you come to your siblings, and finally you conclude with your what kind of person would you like to become in future, हैन, what is your aim। ल यो प्याटर्नमा एक राउन्ड हामी सबैले एक राउन्ड आफूले ट्राई गरौँ त। सरिता तिमीबाटै फेरि एक राउन्ड हान त। हेलो ए सरिता, हजुर सर, एकचोटि ट्राई गरौँ न, एक राउन्ड सबैले प्र्याक्टिस गरौँ, अनि देन आफ्टर आई विल कम टु अनदर क्वेसन। ओके सर। जय नेपाल, म प्रसनी सरिता विश्वकर्मा, ठेगाना मेरो गोर्खा 4 सिरानचोक गाउँपालिका। मेरो क्वालिफिकेसन स्नातक तह ब्याचलर इन इङ्ग्लिसमा हो। मेरो हबिजमा भलिबल पर्दछ। मलाई एक्स्ट्रा करिकुलर अथवा एक्स्ट्रा एक्टिभिटिज गर्नको निम्ति चाहिँ मलाई कुनै पनि ठाउँ घुम्न अनि पुस्तकहरू पढ्न मनपर्छ। मेरो +2 र ब्याचलरसम्मको पढाइ हजुरको शहीद रामनाथ मेमोरियल कलेज बनस्थलीबाट भएको हो भने मेरो स्कुलिङ लेभलसम्मको पढाइ श्रीमण्डली हायर सेकेन्डरी स्कुल छोप्रा गोर्खाबाट मैले कम्प्लिट गरेको हुँ। अहिले म नेसनल पुलिस एकाडेमीको आउटडोर इन्स्ट्रक्टरको रूपमा कार्यरत रहेको छु। मेरो विभाग अन्तर्गत चाहिँ अपराध अनुसन्धानको सेक्टरतिर रहेर काम गर्ने ठुलो इच्छा रहेको छ। अरू केही छुट्यो सर? नानी हजुर सर, धेरै क्वेसनहरू समेट्यौ नै हैन। तिम्रो चाहिँ व्हाट काइन्ड अफ पर्सन अनि हाउ टु सर्भ नेसन इन फ्युचर भन्ने टाइपको चाहिँ त्यो लास्ट क्वेसनलाई चाहिँ अलिकति राम्रोसँग भनेको भए अझ राम्रो देखिन्थ्यो। सर मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ अब बाबामम्मी कृषि पेसासँगै लिङ्क हुनुहुन्छ र मेरो 2वटा भाइ, एउटा रेडियोलोजी पढ्दैछ र एउटा एक्स आर्मी रहेको छ सर। त्यसमा मेरो लास्ट क्वेसन हजुरले के भन्नुभएको थियो सर? तिमीले पछिको अबको बाँकी जीवन चाहिँ कसरी बिताउन चाहन्छौ भन्ने कुरो हो। तिमी कसरी म चाहिँ ड्युटीफुल भएर अबको हैन राम्रो तरिकाले मैले कर्तव्यनिष्ठ भएर काम गर्नेछु फ्युचर भन्ने तरिकाको एउटा कन्क्लुजन चाहिँ सर अबको बाँकी कार्यकालमा चाहिँ म एउटा महिला सेलको इन्चार्ज भएर र म आफू महिला भएको कारणले गर्दाखेरि महिलाको गुनासोहरू मसँग पुग्न सजिलो एज अ पुरुषको तुलनामा म महिला भएको कारणले गर्दा चाहिँ उहाँहरूको सोल्युसनको निम्ति म आफू सजिलै उहाँहरूसँग कनेक्ट गर्न पाउँछु भन्ने सेन्समा चाहिँ मैले एउटा महिला सेलको इन्चार्जको रूपमा कार्य गर्ने अठोट लिएको छु र मलाई अनुसन्धानको सेक्टरतिर पनि अलिकति प्रविधि मैत्री बनाएर सबुत प्रमाणहरूको सङ्कलन गर्नको निम्ति चाहिँ आफूलाई अब्बल रूपमा प्रस्तुत गर्छु भन्ने लाग्छ। त्यसैले म यो सेक्टरतिर चाहिँ आफू इन्ट्रेस्टेड रहेको छु सर। ओके सरिता, अहिले हामी पछि अरू क्वेसनहरू हामी पछि आउँछौँ है। अनि त्यसै बेला म भन्छु अनुप र लोक जीवनले पनि आफ्नो पालो सेल्फ इन्ट्रोडक्सन दिनु, अनि पछि हामीले यसलाई कसरी ब्युटिफाई गर्ने, कसरी कम्प्लिट गर्ने, आई विल कम टु यु गाइज। अनुप सर हजुर।
जय नेपाल। म प्रहरी सहायक निरीक्षक अनुपाधिकारी। म हाल 24 वर्षको भएँ। मैले पासाङ लामो शेर्पा मेमोरियल कलेजबाट ब्याचलर्स इन बिजनेस स्टडीमा स्नातक उत्तीर्ण गरेको छु। मेरो रुचिको क्षेत्र फुटबल खेल र विभिन्न ठाउँहरू भ्रमण गर्नु हो र मलाई चाहिँ सुरुदेखि नै प्रहरी सेवामा रहेर काम गर्ने अत्यन्त इच्छा थियो र दृढ विश्वास पनि लिएको थिएँ, जसबाट मैले 2074 साल 3 महिना 1 गते प्रहरी सहायक निरीक्षकको रूपमा नियुक्ति प्राप्त गरेको थिएँ र मेरो फ्यामिलीमा चाहिँ 3 जना छौँ हामी अहिले। एकजना ड्याडी, एकजना मम्मी र एकजना म। मेरो ड्याडी चाहिँ एक्स आर्मी हुनुहुन्छ र मम्मी गृहिणी हुनुहुन्छ र म हाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको सामुदायिक सुरक्षा महाशाखामा कार्यरत छु। मेरो चाहिँ भविष्यको सोच भनेको प्रोएक्टिभ भन्दा नि रिएक्टिभ भन्दा नि प्रोएक्टिभ पुलिसिङको लागि र जनतालाई जनचेतना जगाउनको लागि समुदाय प्रहरी साझेदारी अन्तर्गत रहेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने रहेको छ। रेवन्तले पनि आफ्नो परिचय दिन्न। रेवन्त, सर्ट इन्ट्रोडक्सन है, इन्टरभ्युअरलाई हुने गरेर। रेवन्त भाइले बुझ्नु भएन जस्तो छ। ए रेवन्त, ओके। सरिता, यस सर। you write down question and at the same time you prepare answer है। tell us about yourself भयो है। then after you go to where did you do your schooling from, तिम्रो चाहिँ स्कुल कलेज चाहिँ कहाँबाट भएको हो भनेर सोध्छ। यो क्वेशन चाहिँ बीचमा कतै न कतैबाट आउँछ। स्कुल लाइफको बारेमा भन्नुहोस्, स्कुलिङ कहाँबाट भएको भनेर आउँछ है। यु राइट डाउन है, कपीमा सरसर लेख्नु। अनि सब्जेक्ट यु हेभ चुजन एन्ड वाइ। भाइ बहिनीहरूले मेजर सब्जेक्ट कुन लिनु भएको थियो स्कुल लेभलमा, कलेज लेभलमा, युनिभर्सिटी लेभलमा, त्यसको बारेमा चाहिँ थोरै त्यहाँनिर लेख्नु पर्यो। अनि पर्सेन्टेज यु हेभ स्कोर्ड इन भेरियस लेभल, विभिन्न तहमा लिएको मार्क्स विथ पर्सेन्टेज लेखा छ। सरिता, आर यु गेटिङ मी? पुकार, यु गेट? Yes sir, yes sir. Then yes sir. Next one is tell us about your extracurricular activities and achievement if any. तपाईहरुले हैन स्कुलको पढाइ बाहेक, एकाडेमिक पढाइ बाहेक अरु विधामा चाहिँ के कुराहरुमा तपाईहरु योग्य हुनुहुन्थ्यो, क्यापेबल हुनुहुन्थ्यो अथवा तपाईको समावेश कस्तो थियो र अचिभमेन्टहरु, सर्टिफिकेट पाएको, अप्रिसिएसनहरु पाएको कुनै त्यस्तो केही छ भन्देखि भन्नुहोस् भन्छ। अनि नेक्स्ट वान इज टेल अस अबाउट योर टिचर। तपाईहरुको अहिलेसम्म भोगेका शिक्षकहरु मध्ये कस्ता कस्ता शिक्षकहरु आए, शिक्षकहरुको बारेमा भन्नुहोस् भन्छ। नेक्स्ट इज हु इज योर बेस्ट टिचर एन्ड व्हाई। तपाईको सबैभन्दा मनपर्ने शिक्षक चाहिँ को हुनुहुन्थ्यो र किन हुनुहुन्थ्यो? अनि जो जिन्दगीमा जुन शिक्षक कि जो इम्प्रेस छैन, जो चाहिँ राम्रो शिक्षक छैन, टिचर यु आर नट इम्प्रेस्ड विथ, तपाईलाई मन नपर्ने शिक्षक कोही हुनुहुन्थ्यो भनेको। लेख्यो? टेल अस अबाउट योर फ्रेन्ड सर्कल। तिम्रो साथीभाइहरु कस्ता थिए, कस्ता छन्? अनि बेस्ट फ्रेन्ड एन्ड व्हाई, सबैभन्दा मिल्ने साथी चाहिँ कुन हो र किन हो?
र अहिलेसम्म जो साथीसँग आफू खुसी छैन, फ्रेन्ड दैट यु आर नट ह्याप्पी विथ, हु वाज फाइनेन्सिङ योर एजुकेसन, कलेज लेभलमा, स्कुल लेभलमा, युनिभर्सिटी लेभलमा तपाईको पढाइ खर्च चाहिँ कसले बेहोर्थ्यो, कसले तिर्थ्यो? एनी प्रब्लम दैट यु फेस्ड व्हाइल स्टडिङ, तपाईहरुले पढ्ने क्रममा तपाईहरुको हैन स्कुल लाइफमा केही पढाइ सम्बन्धी समस्याहरू आयो, भोग्यो भनेको। अनि how much pocket money did you get and how did you spend it? हो तपाईको पकेट मनी चाहिँ कति हुन्छ र कसरी खर्च गर्छ, यसको यो एन्सरहरु सर्र लाएर ओके विदिन 2 मिनेट्स टाइमिङमा तयारी गरौँ त। देन आफ्टर आई कम टु another pattern. भयो, तयारी भयो सरिता? मिस्टर जीवन एन्ड रेवन? हजुर सर। हजुर सर। हजुर सर, म त सर एकछिनमा यो के भन्छ यो आएछ सर, यो हाम्रो रुटिन आएछ, यो अन्तर्वार्ताको टेबल आएछ, कहिलेदेखि कहिले पर्यो तिम्रो? मेरो सर 26 गते छ सर। ए ओके। ठ्याक्कै एकजनाले कल गरेर भन्नुभएको थियो नि, एकजना कल आएको थियो, त्यो कल उठाउनु ठ्याक्कै गएको थिएँ म। त्यति बेला त टाइम भयो नि त, अब खेल्ने टाइम भयो हैन, सुरुमा पर्ने प्रेसर हो, त्यसपछि त फेरि फ्लोर तताइहालिन्छ नि हैन? हजुर सर। ल गुड। ल अहिले अर्को प्याटर्न एउटा टिपौँ है सरिता? हुन्छ सर। त्यो अघिको मैले सर त्यो हाउ मच मनी डिड यु गेट देखि त्यहाँदेखि टिपेछ एउटा। ल अब टाइप टु गए अरु क्वेशनहरु। टेल अस अबाउट योर फ्यामिली मेम्बर्स। तपाईहरुको आफ्नो पारिवारिक पृष्ठभूमिको बारेमा बताउनुहोस् भन्छ। तपाईहरुको पारिवारिक पृष्ठभूमिको बारेमा बताउनुहोस् भन्छ। अनि त्यहाँनिर अहिले यसको एन्सर चाहिँ कसरी लेख्ने भन्ने कुरामा म आउँछु फेरि। अहिले चाहिँ तपाईहरुले आफ्नो तयार गर्नुस् अनि म क्रस क्वेशनहरु सोध्छु। अबाउट योर ग्रान्ड प्यारेन्ट्स, तपाईहरुको आफ्नो हजुरबा हजुरआमाहरुको बारेमा भन्नुहोस् भन्नु।
अबाउट योर प्यारेन्ट्स, तपाईको बुवा आमाको बारेमा कुरा गर्नुहोस् भन्यो, बताउनुहोस् भन्यो। योर ब्रदर एन्ड सिस्टर, तपाईहरुको दाजुभाइ दिदीबहिनीको बारेमा बताउनुहोस्, को हुनुहुन्छ, के गर्नु भएको छ भनेर सोध्छ। अनि बुवा आमा, दाजुभाइ, दिदीबहिनी, हजुरबा हजुरआमाहरूले के पेसाहरू गर्नुहुन्थ्यो, इन्कम सोर्सहरू के छ भनेर बताउँछ। नेक्स्ट क्वेसन, टु हुम यु कन्फाइन्ड योर सिक्रेट्स, तपाईको आफ्नो गोप्य कुरा चाहिँ कोसँग शेयर गर्नुहुन्छ, कोसँग भन्नुहुन्छ भन्छ। तपाई अहिलेसम्म खुसी नभएको मान्छे को थियो र किन थियो? टु हुम यु आर नट ह्याप्पी विथ एन्ड वाइ। अहिलेसम्ममा तपाई यस्तो व्यक्ति जोसँग खुसी हुनुहुन्न र त्यो किन खुसी हुनुहुन्न त्योसँग। तपाई घरमा बस्दाखेरि कसरी के दिनचर्या गर्छ, घरमा तपाईको दिनचर्याहरू कस्तो छ? टक अबाउट योर एक्टिभिटीज एट होम। अनि तपाईहरुको बिदाको दिन नर्मल टाइममा चाहिँ कसरी दिनचर्या कस्तो हुन्छ, तपाईको दिनचर्या के गरेर बिताउनुहुन्छ तपाईको दिन भन्छ। अनि व्हाट आर योर हबीज, तपाईको सोखहरू के छ। नेक्स्ट क्वेसन इज व्हाट इज योर ओपिनियन अबाउट सोशल मिडिया एन्ड हाउ ओपन डु यु युज देम। सामाजिक सञ्जालहरुप्रति तपाईको धारणा के छ र तिनीहरुको उपयोग चाहिँ तपाईले कसरी उपयोग गर्नुहुन्छ तिनीहरुको। फ्रेन्ड सर्कल एट होम एन्ड हाउ यु स्पेन्ड टाइम विथ देम, तपाई घरमा बस्दाखेरि तपाईको साथी संगतहरु कस्तो छ र तिनीहरुसँग तपाईले कसरी समय बिताउनुहुन्छ। यसको सबैको एन्सर लेखौं अनि देन आफ्टर आई विल कम टु अनदर प्याटर्न है, अदर मोर क्वेशन्स।
ल नेक्स्ट क्वेसन है, यसको एन्सर लेखिसक्यो होला हो? जीवन, रेवन्त, सरिता, आर यु देयर म्यान? यस सर। ओके, कोही छ यहाँ इन्सरिस्पेक्ट फ्रेस कोही छ? म सर। ए जीवन चाहिँ फ्रेस हो? हजुर सर। तिमीलाई चाहिँ ओहो तिमी त धेरै प्र्याक्टिस पो गर्नुपर्ने छ त। हजुर सर। जीवन ल अहिले पछि आउला, पहिले 2-4 वटा क्वेसनहरु हेरौँ है। ए हुन्छ सर, म क्वेसन टिप्नु पर्छ सर अहिले? क्वेसन टिप्नु पर्यो, त्यहाँ सर्टकटमा टिप, अनि त्यसको एन्सर कसरी गर्ने भन्ने हामी पछि आउला है। ए हुन्छ सर, हस्। ल यहाँनिर अब अर्को क्वेसन छ, हु मोटिभेट्स यु टु जोइन नेपाल पुलिस? तपाईलाई चाहिँ नेपाल प्रहरीमा जागिर खानको लागि चाहिँ कसले प्रेरणा दियो अथवा कसरी प्रेरित भएर नेपाल पुलिसको जागिर खान आउनु भयो? टिप्नु भयो? टिपे सर मैले। ओके, व्हाट अल प्लेसेस यु अप्लाइड बिफोर? यो भन्दा पहिले, अहिलेको पुलिसको इन्सपेक्टरमा भन्दा पहिले कुन कुन ठाउँमा जागिरका लागि आवेदन दिनुभयो? Next one is, why do you want to join Nepal Police Organization? नेपाल प्रहरीमा जागिर खानको लागि किन आउनु भयो? अर्को क्वेसन चाहिँ, what you will do if you don't get holidays for long period of time? तपाई जागिर खाइसक्नु भयो र लामो समयसम्मका लागि तपाईले बिदा पाउनु भएन भनेदेखि तपाई के गर्नुहुन्छ भनेको? What you do if you are not selected? तपाई के गर्नुहुन्छ यदि तपाई प्रहरी निरीक्षकमा सिलेक्ट हुनु भएन भने? What do you think? Next question is, what do you think if you should what do you think you should be selected? तपाईले के सोच्नुहुन्छ के तपाई छनौट हुनुहुन्छ? Next one is, very sad moment in life and why? तपाईको जिन्दगीमा सबैभन्दा हैन दुःखदायी क्षण कुन थियो र किन थियो? Very sad moment in life and why? Next one is, very happy moment in life and why? तपाईको जिन्दगीको सबैभन्दा अविस्मरणीय क्षण, खुशीको क्षण थियो किन? Story that you were badly scolded and beaten by somebody. कुनै त्यस्तो दिन अथवा क्षण छ जहाँ कि तपाईलाई हैन तपाईको ठुलो मान्छेले अथवा टिचरले एकदमै नराम्रोसँग गाली गरेको छ अथवा पिटेको छ?
गाली गरेर पिटेको छ। सर भइसक्यो सर। भयो है? हजुर। ओके ल, यसको पनि एन्सर तयार भएर आइसक्यो होला हो, गरिरह होला हैन एट द सेम टाइम, कि ओरल्ली गर्छ? सर अहिले त छैन सर, लेखेकै छैन। ल योभन्दा अगाडिको सरिताबाट सुरु गरौँ है। सरिता, हजुर सर। ओके, टेल अस अबाउट योर फ्यामिलीबाट फ्रेन्ड सर्कलसम्मको एन्सर भन्नु त। सर गुड इभिनिङ। हजुर हजुर गुड इभिनिङ सर। ढिलो भयो खाना खान लाएँ। हजुर सर, म पनि ढिला आइपुगेँ हजुर, 7:30 बजे भनेको थियो, 8 बजे 7 बजे भनेको आएन। अहिले यहाँ 2जना मात्रै छ नानीहरू। जीवन, possible you may open this भिडियो ओपन गर त, तिम्रो आई मोमेन्ट फेसियल एक्सप्रेसनबाट पनि थाहा हुन्छ तिम्रो कन्फिडेन्स। सर एसएस साहब आइबक्सिया छ, उनीहरूलाई यी क्वेसनहरूको एन्सर कसरी लेख्ने भनेर पनि सिकाइसिन्छ र सरले पनि केही कुरा भनिबक्सिन्छ। सर मैले अलिक डेटा लिएको छु अहिले, त्यो भएर। ए ओके ल, सरिताले भन त। सरिताले अघिको एन्सर भन त। हजुर सर। हु इज योर बेस्ट टिचर एन्ड वाइ? सर म जुन स्पेशल टिचर अर्जुन पोखरेल सर होइन सर, उहाँले हामीलाई एउटा म्याथ एन्ड साइन्स पढाउनुहुन्थ्यो। हजुर। उहाँको पढाउने स्टाइल चाहिँ मलाई एकदम मन पर्थ्यो र उहाँले जति पढाउनुहुन्थ्यो त्यो एकदम क्लियर तरिकाले पढाउनुहुन्थ्यो र मेरो फेभरेट सब्जेक्ट पनि स्कुल लेभलमा मेरो म्याथ नै थियो सर। त्यही भएर नि उहाँसँग चाहिँ म अलिकति कनेक्ट पनि थिएँ। अनि मेरो साथीभाइहरू म जोदेखि चाहिँ खुसी हुन चाहन्न, ऊ मन्जु पोखरेल थियो। उसले चाहिँ मलाई अलिकति गहिरो तरिकाले चाहिँ अलिकति त्यस्तै सिचुएसनमा पुऱ्याएको थियो, त्यही भएर उसको नाम लिन चाहिँ म चाहन्न। अनि पकेट मनी चाहिँ मैले आफूसँग 200 रुपियाँ चाहिँ सधैँ राख्छु सर। मेरो फ्यामिली मेम्बरमा चाहिँ बाबा मम्मी कृषि पेसामा बद्ध हुनुहुन्छ, मेरो 2टा भाइ अनि त्यसपछि म छु सर। अनि त्यसपछि म पढाइ अथवा मेरो जबको अलावा मलाई न्युज पेपर पढ्न, अनि त्यसपछि घुमघाम गर्न र नोभलहरू पढ्न एकदम मनपर्छ। सोसियल मिडियाहरूमा म यही फेसबुक अनि युट्युब अनि हजुरको यो भाइबरहरू नै चलाउँछु। मलाई यो सेक्टरतिर आउनलाई मेरो ठुलो बाबा पहिला नेपाल पुलिसतिर हुनुहुन्थ्यो र मेरो सानो बाबा चाहिँ नेपाल आर्मीतिर हुनुहुन्थ्यो र उहाँहरूले मलाई बच्चैदेखि आर्मी पुलिस बन्नुपर्छ है भन्नुहुन्थ्यो र मेरो चाइल्ड साइकोलोजीमै इम्प्याक्ट थियो कि मैले फोर्सतिरै जागिर खानुपर्छ भन्ने थियो र मलाई फिजिकल फिटनेस रहन पनि मलाई बच्चैदेखि मन पर्थ्यो। म गेमहरूमा पनि +2 लेभलतिर हजुरको यो हाई जम्प, लङ जम्प, म्याराथन अनि गेमतिर इन्ट्रेस्टेड थिएँ, त्यही भएर मलाई यो क्षेत्र मन पर्यो सर। यदि म नेपाल पुलिसको इन्सपेक्टर पदमा चाहिँ सिलेक्ट भइन भने म सिलेक्ट नहुनु पछाडिका कारणहरू के छन् भनेर म तिनीहरूलाई राम्रो तरिकाले केलाएर अझै कुन सब्जेक्टमा अथवा कुन सेक्टरमा म कमजोर भएँ भनेर त्यो सेक्टरलाई चाहिँ म एकदम राम्रो तरिकाले एनालाइसिस गरेर अझै अगाडि बढ्छु सर। त्यो मेरो लागि त्यो पोइन्ट चाहिँ मेरो लागि अझ स्ट्रेन्थ बनेर आउँछ सर। म सिलेक्ट भएँ भने म क्राइम डिपार्टतिरको अथवा क्राइम इन्भेस्टिगेसन डिपार्टमेन्टतिर चाहिँ आफूलाई त्यो सेक्टरमा ढाल्न चाहन्छु।
मेरो दुःखदायी क्षण त खासै केही छैन सर। म हजुरबाको डेथ हुँदा जुन योभन्दा अगाडिको इन्सपेक्टरको एक्जामको एटेम्पको टाइममा चाहिँ मेरो हजुरबाको डेथ भएको थियो, जुन एक्जामको कारणले मैले 50 चोटिसम्म हुँदा पनि रिसिभ गर्न सकिनँ सर। त्यो क्षण चाहिँ मलाई एकदम दुःख लागेको थियो। भेरी ह्याप्पी मुमेन्ट त यही हजुरको यो इन्सपेक्टरको रिटर्न एक्जामको रिजल्ट आउँदा चाहिँ म धेरै ह्याप्पी थिएँ। गाली गरेको वा पिटेको कुनै क्षण छैन सर त्यस्तो खासै। What are your hobbies, Sarita? Watching football and playing little bit volleyball, sir. Okay. Watching football game, sir. Okay. So तिमीले आफ्नो गोप्य कुरा चाहिँ कोसँग शेयर गर्छौ? My mom, sir. मेरो पर्सेन्टेज सर एसएलसी 65.88 सर, प्लस 2 56 र ब्याचलर लेभलसम्म आइपुग्दा 52 पुगेछ सर। हैन हैन, with whom you confined your secrets? तिम्रो आफ्नो गोप्य कुरा चाहिँ मनको कुरा कसलाई भन्छौ भनेको, कोसँग शेयर गर्छौ भनेको? मम्मी सर। Who is your best friend and why? My best friend is my best friend is भक्ति विश्वकर्मा सर। ऊ म प्रति लोयल छ, ऊ पनि मलाई सेक्रेट सेयर गर्छ, या सुखको क्षण होस् या दुःखको क्षण होस्। सुखको त सबै हुन्छ नि सर, ऊ दुःखमा पनि मलाई सम्झिराख्छ, त्यही भएर। Okay, one last question for you. Teacher you were not impressed with, जो शिक्षक तिमी सरसँग खुसी छैनौ, कुन चाहिँ शिक्षक आउनुभयो जीवनमा जोबाट तिमी इम्प्रेस छैनौ, खुसी छैनौ? ज्ञानेन्द्र पोखरेल सर, उहाँ सोशल टिचर हुनुहुन्थ्यो सर। के कारणले गर्दाखेरि, क्यान यु प्लिज? अलिकति उहाँ अलिकति नेपोटिजम हुनुहुन्थ्यो सर। उहाँको सेक्टरतिरको, उहाँको पेरिफेरीतिरको स्टुडेन्टहरूलाई अलिकति हाइली मोटिभेट गर्नुहुन्थ्यो र त्यही भएर। ओके सर, हजुरले केही भनिबक्सिन्छ हजुर? हेलो हजुर सर। के भन्नुभएको छ? मैले त अरू काममा लागिरहेको थिएँ। सरलाई डिस्टर्ब गरेँ। सरले केही अहिले नानीले एन्सर दिइरह्यो नि हजुर, सरिताले, त्यसमा केही छ हजुरको करेक्सन हजुर, सजेसन? अनि सरिताले भिडियो किन नखोलेको? यसमा मैले उसले भनेको त सुने, केही कुरा चाहिँ सुने। त्यो सुनेको कुराहरुमा उसको जुन सरिता यस सर सुन्दैछौ? किन भिडियो किन अन नगरेको? सर म यता रुमतिर छु सर, त्यही भएर। ठिक छ। अनि अब त्यो कस्तो भने बोल्ने कुराहरुमा
यो फेस टु फेस 1-to-1 त्यो खालको अब उसमा हुने भएको भएर यस्तो कुराहरूमा त्यो जेस्चर पोस्चर यी कुराहरूको बढी अर्थ राख्छ कि अर्थ रहन्छ क्या त्यसमा। त्यसो भएको भएर बोल्दाखेरि चाहिँ कसरी बोलिरहेको छ, अनुहारको हावभाव के छ कस्तो छ भन्ने खालको कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। त्यसबारेमा तिमीहरूलाई यो कुरामा करेक्सन गर भनेर हामीले चाहिँ सुझाव दिन सकिन्छ। तिमीले बोल्दाखेरि चाहिँ कति स्ट्रेसफुल भएर बोलेका छौ अथवा स्ट्रेसफुल छैन, एकदमै चियरफुल उसमा चाहिँ के छ भन्ने कुरो चाहिँ त्यो अनुहारको हावभावबाट थाहा हुन्छ क्या। अब अनुहारको हावभावमा तिमीहरूको अलिकति नमिलेको कुराहरू चाहिँ केही छ, करेक्सन गर्नुपर्ने कुराहरू छ भने करेक्सन गर्नको लागि हामीले भन्न सकिनुहुन्थ्यो। अब भिडियो नखोलेपछि त्यो कुरा भन्न मिल्दैन। तिमीहरूको त्यो कुरामा करेक्सन गर्नुपर्ने अवस्था थियो भने करेक्सन हुँदैन। त्यो एउटा बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। त्यसैले यस्तो कुराहरूमा ओपन हुनुपर्छ। अब अहिले बोलेको कुराहरूमा चाहिँ जे उत्तर दिइरहेको छ त्यो दिएको कुराहरूमा अलिकति धेरै पज भइरहेको छ क्या। त्यो पज हुनु राम्रो होइन भन्ने लाग्छ मलाई चाहिँ। गर्ने धेरै बेरसम्म त्यो अलिकति पज गरिराख्ने अथवा त्यो हामीहरूले भन्छ नि ऊ तानेको लेग्रो तानेको भनेर, त्यो लेग्रो तान्नु चाहिँ राम्रो हुँदैन। पटपट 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 भन्नुपर्छ। त्यो मेरो यो बारेमा यस्तो, यो बारेमा यस्तो, यसमा यस्तो, यसमा यस्तो भनेर चाहिँ टक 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 भन्नुपर्छ। त्यो पज गर्नु चाहिँ राम्रो हुँदैन। गर्ने लामो समयसम्म त्यसलाई त्यो लेग्रो तानिराख्ने ती कुराहरूलाई करेक्सन गर्नुपर्छ। अरू अब भनेको सन्दर्भमा अरू जुन कुराहरू चाहिँ भनिएको छ त्यसलाई अझ अलिकति माझेर अलि राम्रोसँग चाहिँ भन्न सक्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब राइन्सहरूले चाहिँ त्यसमा अरू करेक्सन गर्नुहुन्छ होला। हजुर सर, नानीले जुन अहिले मैले दुईवटा क्वेसनमा कुरा गर्दाखेरि सुरुमा चाहिँ एउटा बेस्ट टिचर एन्ड वाइ, अनि अर्को चाहिँ टिचर यु आर नट इम्प्रेस्ड विथमा चाहिँ अब गुरुजनहरू सबैजना राम्रो हुनुहुन्छ, त्यस्तो कुनै पनि मन नपर्ने सरहरू हुनुहुन्न भनेर त्यसलाई अलि ब्युटिफाई, अब यहाँनिर झुटो भए पनि सानो झुटो बोल्नुपर्ने अवस्था मैले देखाएँ होइन। अनि साथीहरूको बारेमा जुन नानीले भन्यो अघि, मलाई चाहिँ फलानु साथीले चाहिँ धोका दिएको हुनाले अथवा बदमासी गरेको हुनाले मेरो जीवनमा चाहिँ फलानुलाई चाहिँ मन पर्दैन भन्ने यो कुराहरू चाहिँ विशेष गरी आइओले चाहिँ नेगेटिभ एन्सर चाहिँ एक्सपेक्ट गर्दैन। यदि अब ह्युमन इरर हुन्छ, मान्छेबाट गल्तीहरू हुन्छ, हाम्रो समाजमा व्याप्त रूपमा मान्छेहरू त्यस्ता मान्छेहरू पनि हुनुहुन्छ छन्। त्यसलाई चाहिँ नानीले सबैजना मिल्ने साथीहरू छन्, राम्रा साथीहरू छन्, त्यसमा पनि एकजनाले चाहिँ मलाई यस्तो गरेको थियो अनि त्यसलाई चाहिँ प्रब्लम आएर सोल्युसन गरेको देखाइदिनु पर्यो। सङ्गत गुनाको फल भने जस्तै राम्रो मान्छेले राम्रो साथीहरू बनाउनु पर्यो र त्यो बिग्रेको होइन नराम्रो बानी बेहोरा भएकोलाई पनि उसलाई चाहिँ रियलाइज गरेर राम्रो मान्छे बनाएको पछि उसले रियलाइज गरेर एक्सक्युज मागेको भन्ने कुरा चाहिँ त्यहाँनिर झल्काउँदा राम्रो हुन्छ होला। जस्तो फलानुले मलाई चाहिँ यो ठाउँमा चाहिँ विश्वासघात गरेको थियो, पछि उसलाई चाहिँ मैले होइन कुरा गरेँ, तिमीले मलाई यहाँनिर यस्तो गरे भने भएर, अनि पछि ऊ सुध्रेर पछि रियलाइज गरेर मसँग फर्गिभ माग्यो र वी आर नाउ बेस्ट फ्रेन्ड होइन, अहिले चाहिँ हामी राम्रो साथीहरू छौँ भन्ने हिसाबले एउटा यो। अनि अर्को चाहिँ शिक्षकको सवालमा चाहिँ सबै मेरो लाइफमा आउनु भएको, जीवनमा आउनु भएको सबै शिक्षकहरू राम्रो हुनुहुन्थ्यो। कोही अब कुनै कुरामा स्ट्रिक्ट हुनुहुन्थ्यो भनेदेखि अब उहाँको आफ्नो शैली हुन्छ, प्याटर्न होइन, त्यो मध्ये कुनै पनि शिक्षकले आफ्ना विद्यार्थीहरूलाई नराम्रो होस् भनेर सोच्नुहुन्न। त्यसले गर्दाखेरि पनि उहाँहरूले चाहिँ जुन जे गर्नुभयो त्यो हाम्रै राम्रोको लागि गर्नुभयो भन्ने हिसाबले चाहिँ एन्सर दिनुपर्छ होला। सरिता, आर यु गेटिङ मी? यस सर। नानी यो दुईटा कुरा बुझ्नुभयो है? हजुर। यस सर, बुझेँ सर, म करेक्सन गर्छु। अनि
साथीलाई चाहिँ करेक्सन गरेको देखाइदिनु पर्यो, शिक्षकहरू चाहिँ राम्रो हुनुहुन्छ भन्नु पर्यो। अनि अब अरू क्वेसनहरूमा चाहिँ जस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजको हिसाबमा के लेख्नुभयो? कुनै छ आउटस्ट्यान्डिङ पर्फर्मेन्स? ओके, अनि सोशल मिडियाको हकमा के भन्यो? सरिताको एन्सर भन्नु त। What is your opinion about social media and how often you use them? सर How मैले often do you use them? फेसबुक अनि त्यसपछि भाइबर अनि गुगल युट्युब युज गर्छु भने सर। सोशल मिडियाहरू अहिलेको के कस्तो छ तिम्रो धारणा सोशल मिडिया प्रति र तिमीले कसरी युज गर्छौ भन्ने हो। त्योबाट के सिक्छौ, कसरी युज गर्छौ, कति युज गर्छौ भन्ने कुरा चाहिँ यसमा चाहिँ धेरै नेगेटिभ कुराहरू लेख्या हुन्छ। त्यो हुनाले यसमा चाहिँ पोजिटिभ कुराहरू राख्नु पर्यो। सोशल मिडियाहरूको हैन आफ्नो एउटा लिमिटेसनमा गएर यसलाई चाहिँ योबाट राम्रो इन्फर्मेसनहरू लिएको, राम्रो नलेजहरू लिनको लागि युज गरेको र राम्रा चिजहरू हुन् भन्ने तरिकाले जानु पर्यो हैन। हजुर सर, बुझ्नुभयो? यिनीहरूको सदुपयोग राम्रोसँग गर्छु भन्नु पर्यो। अब युट्युबहरू, फेसबुकहरू, अरू हैन सोशल साइटहरू कसरी युज गर्छ भन्ने कुरा हो। त्यसको त्योबाट चाहिँ मैले अप्टिमम युजहरू नलेज इन्हान्स गर्नको लागि चाहिँ मैले यिनीहरूको युज गर्छु भन्ने हुनु पर्यो। अब त्यसको ओभरअल जुन ओपिनियन छ त्यसमा पनि यो राम्रो चिजहरू हो, हामीले यसको राम्रो सदुपयोग गर्नुपर्छ भन्ने तरिकाको सेन्स दिनु पर्यो। अब अरू फर्दर क्वेसनहरू जाउँ है। What about your what is your opinion about religion? तपाईहरुको धारणा कस्तो छ? प्रेजेन्ट गभर्नमेन्ट ओपिनियन अबाउट डेभलपमेन्ट, अहिलेको जुन वर्तमान सरकारले चाहिँ विकासमा जुन उसको विकास कार्यमा जे जति प्रगतिहरू गरेको छ, जे जस्तो कार्यान्वयन गरेको छ त्यो प्रति प्रेजेन्ट गभर्नमेन्ट ओपिनियन अबाउट डेभलपमेन्ट, अहिलेको सरकारको विकास प्रतिको धारणा कस्तो छ? What 3 things would you do if you were the prime minister? यदि तिमी नेपालको प्रधानमन्त्री भयो भनेपछि 3वटा चीजहरू, त्यस्तो चीजहरू के गर्थ्यौ? अथवा 3वटा मेजर चीजहरू तिमी प्रधानमन्त्री भएर गर्ने चीजहरू भन भने। If you won a lottery of rupees 50,000, what you will do? तपाईलाई चाहिँ 50,000 को चिट्टा पर्यो, त्यो के गर्नुहुन्छ भने। तपाईको चाहिँ अब जागिर अवधिमा 45 दिनको बिदा होलिडे पायो, त्यो होलिडे चाहिँ कसरी स्पेन्ड गर्छ? If you got 45 days holidays, what you will do? If you are selected and you got DB lottery, what you will do? तपाईलाई चाहिँ अमेरिकाको डीबी लटरी चिट्टा पर्यो, तपाईले चाहिँ के गर्नुहुन्छ? अब तपाईको ट्रेनिङ चाहिँ सिद्धियो, तपाई चाहिँ कमिसन हुनुभयो फुली लाएर, अब हैन पासिङ आउट सिद्धियो, तपाईको बोयफ्रेन्ड अथवा तपाईको गर्लफ्रेन्डले चाहिँ जागिर छोड्नको लागि अनुरोध गर्छ। यो जागिर पुलिसको इन्स्पेक्टरको जागिर छोड्नुस् भनेर रिक्वेस्ट गर्छ, अनुरोध गर्छ हैन। अब तपाईले के गरेर कन्भिन्स गर्छ अथवा के गर्छ? यदि तपाई इन्स्पेक्टर हुनुभयो भनेपछि सबैभन्दा खुसी हुने, यो तपाईको हैन सफलतामा खुसी हुने व्यक्ति को हो र किन?
ठुलो महाभूकम्प गयो र तपाईँ चाहिँ एउटा घरभित्र थुनिनु भयो, अब तपाईले के स्टेप चाल्छ? What you will do if a house is burning in other side of the river? तपाईँ ओल्लो खोलाको किनारबाट जानुभएको छ, पल्लोपट्टि खोला पारी चाहिँ घर चाहिँ आगो लागि भइरहेछ। तपाईलाई चाहिँ स्विमिङ खेल्न आउँदैन, तर तपाईले एउटा हैन पोखरीमा चाहिँ एउटा बच्चा डुब्न लागिरहेको देखिरहनु भएको छ, तपाईले के गर्नुहुन्छ? Okay, next questions. Tell us something about your country Nepal. तपाईले आफ्नो देशको बारेमा केही कुराहरु भन्नुहोस् भनेर भने। अघि फ्यामिलीको बारेमा थियो, पहिले आफ्नो बारेमा थियो, अहिले तपाईको देशको बारेमा भन्नुहोस् भने। How did Nepal police came into existence? अहिलेको अवस्थामा नेपाल पुलिस कसरी आइपुग्यो? Role of officers in Nepal police. नेपाल प्रहरीमा अधिकृतहरूको भूमिका के हुन्छ भने? Role of Nepal police in nation building. राष्ट्र निर्माणमा नेपाल प्रहरीको भूमिका बारेमा बताइदिनुहोस् भन्यो। What is need of qualities to become police inspector? पुलिस अफिसर हुनका लागि कुन-कुन गुणहरु चाहिन्छ भने? अब यहाँ पनि फेरि आयो, tell us about yourself भन्यो। Tell us about you. तपाईले आफ्नो बारेमा भन्नुहोस्, आफ्नो परिचय दिनुहोस्। Your good and bad qualities. तपाईहरुको your good qualities and bad qualities. अथवा तपाईहरुको strength र weakness. तपाईका राम्रा बानी बेहोरा के छन्, नराम्रा बानी बेहोरा के छन्? तपाईको गुड क्वालिटिज के हो, ब्याड क्वालिटिज के हो? Why do you want to become an officer? तपाईले चाहिँ अफिसर हुन चाहिँ किन मन लाग्यो? अफिसरको जागिर खान किन मन लाग्यो? Which newspaper you read? And who is the editor of that newspaper? तपाईले चाहिँ दिनौ दैनिक रूपमा अथवा कुन समाचार पत्र चाहिँ पढ्नुहुन्छ, त्यसको सम्पादक चाहिँ को हुन्? Which game you play? तपाईले चाहिँ कुन खेल चाहिँ खेल्नुहुन्छ खेलकुदमा चाहिँ? अनि dimension and rules. Overall, tell us short description about game, dimension and rules and regulation of that game. Which regiment you wish to join after commission and why? तपाई इन्स्पेक्टर भइसकेपछि तपाई कुन ठाउँमा रहेर कुन डिपार्टमेन्ट अन्तर्गत रहेर काम गर्न चाहनुहुन्छ र किन? Ranks in Nepal police.
नेपाल पुलिसमा चाहिँ तपाईहरुको र्याङ्कहरु हुन्छ, त्यसलाई चाहिँ सिनियर टु जुनियर अथवा जुनियर टु सिनियर भन्नुहोस्। ड्रब्याक्स इन नेपाल पुलिस अर्गनाइजेसन, पुलिसमा भएका कमी कमजोरीहरू के छन्, सुधार्नु पर्ने कुराहरू के छन्? ओके, अर्गनाइज एनी इभेन्ट है, अर्गनाइज तपाई एज अ हैन टिमको अर्गनाइज एनी इभेन्ट, मैले भने यहाँ पिकनिक, गेम हैन, फुटबल गेम, फुटबल म्याच और क्रिकेट और तपाईहरुको पल्टनमा हुने बडा खाना और एनी अदर कल्चरल प्रोग्राम अथवा बर्थडे पार्टी व्हाटएभर, प्रिपेयर फर organizing an event. तपाई यो पुलिसमा जागिर खानका लागि, पुलिस संस्थामा नेपाल प्रहरीमा जागिर खानका लागि किन इच्छुक हुनुहुन्छ र कारणहरू के छन्? के कारणले गर्दाखेरि तपाई नेपाल पुलिसको इन्स्पेक्टर बन्न चाहनुहुन्छ? अनि how did you prepare for the selection examination of Nepal police inspector? यो नेपाल प्रहरीको इन्स्पेक्टर बन्दाखेरि लिखित इक्जाम चाहिँ कसरी तयार गर्नुभयो? लोकसेवाको रिटन इक्जाम र त्यो भन्दा अगाडिको बेरिङ, प्री मेडिकल, फिजिकल कसरी तयारी गर्नुभयो भने? कास्ट यु बिलोङ टु, थर जुन छ त्यो चाहिँ कुन जातिमा पर्छ भने? कास्ट यु बिलोङ टु। ब्रेकडाउन अफ योर इन्कम, तपाईको आय स्रोतलाई चाहिँ ब्रेकडाउन गर्नुहोस्, कुन कुन शीर्षकबाट इन्कम हुन्छ भनेको। नेक्स्ट वान, हाउ मेनी फ्रेन्ड्स यु हैव, तपाईहरुका साथीभाइहरु कति छन्? एनी गर्लफ्रेन्ड और एनी बोयफ्रेन्ड, लाइक एनी बोयफ्रेन्ड, बोइजहरुलाई चाहिँ एनी गर्लफ्रेन्ड, कुनै साथीहरु छ, केटी साथीहरु छ अथवा केटा साथीहरु छ? रोल अफ वुमन इन नेपाल पुलिस, नेपाल पुलिसमा चाहिँ महिलाहरूको भूमिकाको बारेमा बताइदिनुहुन्छ कि के छ? You taken any coaching classes for this selection examination भने? तपाईं कुनै कोचिङ क्लासहरु लिनु भएको थियो, कुनै इन्स्टिट्युट गएर तयारी गर्नु भएको थियो लोकसेवाको लागि, इन्टरभ्यूको लागि भनेर क्रस क्वेशनहरु आउन सक्छ। यसले त माथिको क्वेशनले पनि काट्यो, कसरी तयारी गरेको थियो भन्ने कुरामा, र यो क्वेशनहरु पनि आउन सक्छ। ओके, ल जीवन बाबु। हजुर सर। तिमीले सर्टकट अहिले भने मध्येका क्वेशनहरु मध्ये हैन, सुरुमा भनेको थिए नि, सुरुमा भनेको 14 वटा क्वेशनको चाहिँ एन्सर सरर भन त 2 मिनेटमा पुग्ने गरेर। सुरु क्वेशन सर, सुरुको भन्नाले सुरुका 14 वटा क्वेशनको सुरुको चाहिँ मैले त्यो हाउ मच डिड यु गेट मनी एन्ड हाउ यु स्पेन्ड भने त्यो चाहिँ त्यहाँदेखि सारे छ। सुरुको 14 वटा चाहिँ त्यहाँदेखि सारे। तिमीलाई चाहिँ सुरुको 1 नम्बरमा टेल अस अबाउट योरसेल्फ बाट हाउ मच पकेट मनी डिड यु गेट एन्ड हाउ डिड यु स्पेन्ड इट, यो यहाँबाट सारेको तिमी? मैले सर हाउ मच डिड यु मनी डिड यु गेट एन्ड हाउ डु यु स्पेन्ड त्यहाँदेखि सारेको सर। त्यो भन्दा अगाडिको छैन? त्यो भन्दा अगाडिको सर छैन सर। उता एकजनाले कल गर्नुभएको थियो, म कल उठाउन गएको थिएँ सर। ल एकचोटी म फेरि रिभिजन गरिदिन्छु है त। टेल अस अबाउट योरसेल्फ, तपाईले आफ्नो बारेमा भन्नुहोस्, तपाईको आफ्नो परिचय दिनुहोस् भन्यो। हजुर सर। सेकेन्डमा चाहिँ वेयर डिड यु गो, वेयर डिड यु डु योर स्कुलिङ फ्रम, तपाईले चाहिँ आफ्नो स्कुलिङ कहाँबाट गर्नुभयो। हजुर। सब्जेक्ट यु हैव चुजन एन्ड व्हाई, तपाईले चाहिँ
स्कुल लेभलमा, हाई स्कुल लेभलमा र युनिभर्सिटी लेभलमा मेजर सब्जेक्टहरू कुन कुन लिनुभयो र किन लिनुभयो? पर्सेन्टेज यु हेभ स्कोर्ड इन भेरियस लेभल, तपाईँको विभिन्न तहमा चाहिँ लिएको पर्सेन्टेज, ल्याएको मार्क्सको बारेमा बताउनुहोस् भन्यो। टेल अस अबाउट योर एक्स्ट्रा करिकुलर एक्टिभिटिज एन्ड अचिभमेन्ट इफ एनी। तिम्रो होइन एकाडेमिक पढाइ बाहेक अरू पढाइसँग रिलेटेड अरू कुराहरूमा के छ तिम्रो एक्टिभिटिजमा इन्भल्भमेन्ट र कुनै अचिभमेन्टहरू छ भनेदेखि त्यसको बारेमा भन्नुहोस् भन्यो। टेल अस अबाउट योर टिचर, तपाईँले आफ्नो शिक्षकहरूको बारेमा, गुरुवर्गहरूको बारेमा बताउनुहोस् भन्यो। तपाईँको सबैभन्दा बेस्ट टिचर चाहिँ को हुनुहुन्छ र किन हुनुहुन्छ? हु इज योर बेस्ट टिचर एन्ड वाइ भन्यो। टिचर यु आर नट इम्प्रेस्ड विथ, तपाईँलाई मन नपर्ने शिक्षक चाहिँ को हुनुहुन्थ्यो र किन? मन नपर्ने शिक्षक को हुनुहुन्थ्यो भन्यो। फ्रेन्ड सर्कल, तिम्रो साथीभाइहरूको सङ्गतको बारेमा भन, तिम्रो सङ्गत कस्तो छ, तिम्रो साथीभाइहरू कस्ता छन् भनेर साथीभाइहरूको बारेमा भन्नुहोस् भन्यो। बेस्ट फ्रेन्ड एन्ड वाइ, तपाईँको सबैभन्दा मिल्ने साथी को हुनुहुन्थ्यो र किन हुनुहुन्थ्यो भनेर भन्यो। फ्रेन्ड द्याट यु आर नट ह्याप्पी विथ, तिम्रो साथीसँग तिमी जुन साथीसँग खुसी छैनौ त्यसको बारेमा भन्नुहोस् भन्यो। अनि हु वाज फाइनेन्सिङ योर एजुकेसन, तिम्रो चाहिँ पढाइमा कसले सपोर्ट गर्नु भएको थियो, कसले सहयोग गर्नुहुन्थ्यो त्यसको बारेमा भन्नुहोस् भन्यो। तिमीले पाठ्यक्रममा हाई स्कुल कलेज युनिभर्सिटी लेभलमा फेस गरेको पढाइसँग रिलेटेड कुनै त्यस्तो घटनाहरू छ? एनी प्रब्लम द्याट यु फेस्ड व्हाइल स्टडीइङ भन्यो। अनि लास्ट चाहिँ अघि तिमीले भनेको हाउ मच पकेट मनी डिड यु गेट एन्ड वाइ भन्यो। यो 14वटाको सरर भन त। हुन्छ, टेल मी अबाउट योर सेल्फमा। मेरो नाम जीवन भण्डारी हो, मेरो स्थायी ठेगाना दमकन झापा हो। मेरो शैक्षिक योग्यता भनेको ब्याचलर बिआइएम, ब्याचलर इन्फर्मेसन म्यानेजमेन्टमा हो, जुन चाहिँ टियुमा अफिलिएटेड छ। मेरो उमेर चाहिँ 26 वर्ष उमेर पुरा भएको छ र मेरो स्कुलिङ पढाइ मेरो कक्षा 5 सम्म हाम्रो गाउँकै विद्यालय क्रिएटिभ इङ्ग्लिस बोर्डिङ स्कुलमा भएको थियो र त्यस पछाडि 6 देखि 8 सम्म पूर्वाञ्चल इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलमा पढाइ भएको थियो र 9 र 10 मा चाहिँ मेरो ब्राइटर सेकेन्डरी स्कुलमा पढाइ भएको थियो, अध्ययनरत रहेको थिएँ र उक्त 10 कक्षामा मैले एसएलसी पास गर्दा 2066 सालमा पास गरेको थिएँ र मेरो पर्सेन्टेज चाहिँ 72.63% रहेको छ र त्यसपछि म +2 मा चाहिँ अध्ययनरत मैले दमक मल्टिपल क्याम्पसमा अध्ययन गरेको थिएँ, जहाँ चाहिँ मेरो पर्सेन्टेज 48 थियो र मैले पछि मेरो ब्याचलर पढाइ चाहिँ मैले काठमाडौँ आएर केसीएमआइटी मिड बानेश्वर भन्ने कलेजमा जोइन गरेको थिएँ, जहाँ मेरो फर्स्ट डिभिजन आएको छ र मेरो सब्जेक्ट चाहिँ भनेको मेजर सब्जेक्ट भनेको आइटी फिल्ड रहेको छ, आइटी प्लस म्यानेजमेन्ट बोथै रहेको छ। त्यसमा अतिरिक्त पनि मेरो यसमा चाहिँ वेब प्रोग्रामिङ रहेको थियो मेरो ब्याचलरमा चाहिँ। मेरो एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा चाहिँ मलाई क्रिकेट खेल्न खुब मनपर्छ र मैले हाम्रो प्लस टूमा इन्टर कलेज प्रतियोगितामा चाहिँ हाम्रो टिमले क्रिकेट उपाधि जित्न सफल भएको थियो र मेरो बेस्ट टिचर भन्दा चाहिँ हाम्रो 10 कक्षा पढाइमा हुँदाखेरि हाम्रो प्रिन्सिपल डिएन मिश्र सर हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई अब बिहान 6 बजेदेखि बेलुका 8-9 बजेसम्म आफै त्यहाँ खटी हामीलाई विभिन्न कुराहरू नआएको कुराहरू उहाँले सिकाउनुहुन्थ्यो र अब फर्दरको लागि उहाँले आफै स्वयं एसएलसीको लागि आफै लिएर उहाँ जानु भएको थियो सेन्टरसम्म हामीलाई र अब नट इम्प्रेस्ड त्यो टिचरमा चाहिँ त्यस्तो सरहरूले चाहिँ कुनै पनि विद्यार्थीले नराम्रो सोच्नु हुँदैन, सबै विद्यार्थीहरूको लागि भलाइका लागि गर्नुहुन्छ र अहिलेसम्म त्यस्तो नट इम्प्रेस्ड टिचर चाहिँ कोही पनि हुन्न। मेरो साथीभाइ सङ्गत चाहिँ मेरो उतै स्थानीय साथीभाइहरू रहेका छन् र मेरो बेस्ट फ्रेन्डहरू मध्ये चाहिँ मेरो 3-4 जना बेस्ट फ्रेन्ड छन्। अब आकाश, सन्देश, आवास भन्ने छन्। उनीहरू चाहिँ अब जसोसुकै परिस्थिति आए पनि उनीहरूले साथ सहयोग कहिले पनि केही नभनिकन छोडेका छैन अहिलेसम्म र त्यस्तो अहिलेसम्म कुनै साथीसँग ह्याप्पी नभएको त्यस्तो केही पनि अहिले मेरो कोही पनि छैन। सरी लास्टको हु वाज वाल यु स्टडी भनेर लेखेर छु।
यो लास्टको फाइनेन्सिङ योर एजुकेसन, तिम्रो पढाइमा चाहिँ खर्च कसले, दाइले बुवाले कसले दिनुहुन्थ्यो भनेको आमाले? मेरो पढाइको लागि खर्च चाहिँ मेरो बुवाले दिनुभएको थियो। अब एनी प्रब्लम द्याट यु फेस, मैले अहिलेसम्म प्रब्लम फेस गरेको भनेको चाहिँ लोकसेवाको लागि मैले अध्ययन गर्दाखेरि मैले पहिलो वर्ष योभन्दा अगाडिको वर्षमा यसको अब पहिला नोटसुट बनाउने गर्ने, र किनकि म यसबारे कहिले पनि मैले अहिलेसम्म पढेको पनि थिइनँ, न आइक्यू न जिके, मैले न नेपालीमा न मेरो कुनै दक्षता थियो, र यसै गर्दाखेरि प्रब्लम फेस गरेको चाहिँ मैले पढाइ यो लोकसेवाको लागि इन्सपेक्टर तयारी गर्दाखेरि यसकै लागि मैले प्रब्लम अलिक धेरै फेस गरेको पनि यही नै छ अहिलेसम्म छ। थियो। अनि पकेट मनी कति पाउँछौ र कसरी खर्च गर्छौ? पकेट मनी चाहिँ सर महिनाको पठाइदिनुहुन्छ मम्मी बुवाले, अनि त्यो चाहिँ अब खर्च चाहिँ अब यहाँ सब्जीहरू ल्याउन ओर्न या काट्न बसाइमा होइन, कति ठ्याक्क तिमीले यसमा उ नगरिकन भूमिका नमादिकन यति खर्च हुन्छ भनेर टक्क भन्ने हो कि मलाई यति पाउँछु योबाट यो शीर्षकमा यसरी खर्च गर्छु भनेर भन्नु पर्यो के, बुझ्यौ? अनि तिमीले भन्यो तिमीले जुन लोकसेवाको इक्जाम पढ्दाखेरि भन्यो यो भनेको होइन फाइनेन्सियल क्राइसिस अथवा अरू कुनै एक्सिडेन्टल पढाइ डिस्टर्ब भएको छ भन्ने त्यो कुरा गरेको प्रब्लम चाहिँ होइन। अगाडि जुन त्यो गुरुको कुरा गर्यो, टिचरहरू कोही पनि मेरो सबै राम्रा गुरुहरू हुनुहुन्छ भनेर भन्दा होइन, बेस्ट टिचर ठाउँमा चाहिँ अब तिमीले यो कारणले गर्दाखेरि एकाडेमिक पढाइ बाहेक होइन उहाँले चाहिँ हामीलाई नैतिक शिक्षाहरू दिनुहुन्थ्यो एकदमै होइन, अप्स एन्ड डाउनमा हेल्प गर्नुहुन्थ्यो, अथवा एकाडेमिक पढाइ बाहेक अरू कुराहरूमा मोरल नलेज इन्हान्स गर्ने कुराहरूमा सपोर्ट गर्ने अनि कन्फिडेन्स बिल्डअप गरिदिने होइन, त्यसलाई चाहिँ बेस्ट टिचर भनेर राख्दा हुन्छ। र ओस्ट टिचर अथवा नट इम्प्रेस्ड विथमा चाहिँ त्यो जुन अहिले भनेको छौ त्यो सेन्टेन्स त्यो राख्न जरुरी छैन, त्यो त मैले तिमीलाई बुझाउनलाई भनेको हो। शिक्षकले विद्यार्थीहरूलाई नराम्रो सोध्दैन भनेको त्यो भन्न जरुरी, मेरो कुनै पनि त्यस्तो नराम्रो शिक्षकहरू हुनुहुन्न, सबै शिक्षकहरू मेरो लागि राम्रो हुनुहुन्छ भन्ने तरिकाले भन्दा हुन्छ है। हुन्छ सर। अब यसमा चाहिँ सरले अरू केही भनी बक्सिन्छ कि सर? मैले हजुरलाई आग्रह गरेँ हजुर। सर यहाँ दुईजना मात्रै भयो, सरिता र जीवन। अब यिनीहरू राम्रो मान्छेहरू छ हजुर। यो सरिता चाहिँ अहिले असै साप हो, जीवन चाहिँ र सिभिलियन हो हजुरको। हजुर यो दुईजना छ। सरले अरू इन्टरभ्यूका कुराहरू र प्रेजेन्टेसनको केही कुराहरू भनेपछि हजुरलाई मैले दिएँ हजुर। ठिकै सर। अब उनीहरूलाई अहिलेसम्म दिएको गाइडलाइनको आधारमा उनीहरूले केही तयारी गरोस्। अनि सरिताको र जीवनको कहिले कहिले पर्यो? अब आज आयो होइन, रिजल्ट आयो, कहिलेलाई परेछ? मेरो सर 26 गते परेछ सर। 26 गते। सरिताको? सर मेरो 3 गते सर। 3 गते चैतको? हजुर सर, 3 गते मङ्गलबार परेछ। ए त्यसो भएदेखि अब यो त अलि लामै समय पाएको छ। अब ठिक छ। त्यसो भन्दाखेरि अब आफ्नो ढङ्गले चाहिँ तयारी गर्नु, अनि अब थप केही नलेजहरू चाहिँ अनि यो बारेमा अरू केही थप जानकारीहरू चाहिँ चाहियो भने, अथवा अहिले 21 गतेबाट साथीहरूले कस्तो कस्तो खालको प्रश्नहरू चाहिँ फेस गर्दो रहेछ ती कुराहरू चाहिँ टिपेर लिएर 2-3 दिन पहिला चाहिँ हामीलाई भेट्न आयो भने त सरलाई मलाई भेट्न आउनु, अनि त्यहाँ बसेर कुराकानी गर्न सक्छौँ त हामीहरूले। नभएदेखि अब यसरी नै यही उसमा पनि राखेर फोनमा पनि कुराकानी गरे पनि हुन्छ। त्यो बेलामा हामी अरू अलि पछिका साथीहरू चाहिँ छन् भने उनीहरूलाई अब 2-4 जना भएर आए पनि हुन्छ, अथवा 1-2 जना भएर आए पनि हुन्छ। कसरी आउनु इजी लाग्छ त्यसरी आउनु, अनि त्यो कुराहरूलाई चाहिँ हामी राम्रोसँग सम्झाउला। त्यो बेटर होला नि राय सर? हजुर त्यही नै राम्रो होला। सरिताको पनि टाइम छ, जीवनको पनि टाइम छ। पर्सि प्याटर्नमा हुन्छ कसरी हुन्छ भनेर त्यहाँनिर धेरै नलेज आइसक्छ, टपिकहरू के भन्ने, अनि त्यही लाइनमा मजासँग आएर तयारी गर्दा हुन्छ। जीवन त भोलि पनि आएर पढ्दा हुन्छ त्यहाँनिर होइन। भाइहरू जस्तै गरेर प्र्याक्टिस गर्ने आइयोको थुप्रो बच्चाहरू छ,
उनीहरूसँग बसेर त्यही हाम्रो जुन हामी बसेका छौँ नि त्यही तिमी हिजो आज क्लास ल्याएको ठाउँमा बसेर आफूलाई सेल्फ प्र्याक्टिस गर्दा हुन्छ। एटलिस्ट यही तिम्रो सेल्फ इन्ट्रोडक्सन पनि राम्रोसँग भन्दा हुन्छ। त्यहाँ अरू क्याडेटको बच्चाहरू छ, उनीहरूले राम्रो तयारी गरेछ कुन कुन फ्रेमिङमा कसरी बोल्ने भन्ने। अनि त्यो बोल्ने कुरालाई चाहिँ अगाडि गएर प्रेजेन्टेसनलाई धेरै हेल्प हुन्छ तिमी त्यहाँ आयो भनेपछि। ग्रुप एक्सर्साइजहरू हुन्छ, भोलि 2 बजीदेखि जर्साबले लिँदै हुनुहुन्छ टास्कहरू, त्यसले पनि तिमीलाई हेल्प गर्छ केही न केही टास्क। सर दिउँसोको 2 बजेदेखि सर कति बेलासम्म हुन्छ होला सर? यो भन्दा पनि क्याडेटको छ, त्यसले चाहिँ तिमीलाई ओभरअल स्ट्रेन्थ दिन्छ कि कन्फिडेन्स बिल्ड गर्नलाई सजिलो बनाउँछ। टाइम अहिले भएको हुनाले ती 2-4वटा क्लासहरू लियो भने बेटर हुन्छ क्या। त्यसको एउटा कन्फिडेन्स बिल्डअप हुन्छ अनि अरू केही कुराहरू चाहिँ सुनिन्छ बुझिन्छ थाहा हुन्छ। अनि अब यो मिरा खड्काले अहिले मलाई यहाँ मेसेज गरिरहेको छ भाइबरमा, त्यहाँ आयो होला सरलाई पनि आयो होला, हाम्रो चाहिँ ग्रुपमा गरिरहेको छ मिरा खड्काले। मैले चाहिँ उसलाई भोलि बिहान अथवा दिउँसो जतिखेर पनि आयो हुन्छ आएर चाहिँ कन्ट्याक्ट गरेर तिमीलाई हामी हेल्प गरौँला भनेर मैले भनेको छु त्यहाँ मिरा खड्कालाई। अब सरिता पनि आउने भए आयो हुन्छ, जीवन पनि आयो हुन्छ, फुर्सद छ भने आउनु। अनि अब आफ्नो तरिकाले पनि उ गर्नु। मैले त्यहाँ अहिले सुरुमा त्यहाँ च्याट गरिदिएको थिएँ, BRI र MCC का बारेमा के थाहा छ, तपाईँलाई के थाहा छ भनेर चाहिँ मैले मेसेज गरिदिएको थिएँ। यो अहिलेको एकदमै के भन्छ जल्दो बल्दो समस्या हो कि नेपालको लागि चाहिँ BRI र यो MCC भनेको अमेरिकन प्रोजेक्ट, BRI भनेको चाइनिज। नेपाललाई BRI तर्फ जाने कि MCC तर्फ जाने कि भन्ने कुरो भयो। यहाँ MCC के कारणले गर्दा सरकार ढल्ने भयो, त्यो MCC पास गर्न लाग्यो सरकारले। अनि अब MCC को विरुद्धमा गए अरू केही, त्यही कारणले गर्दा अब सरकारको यत्रो यहाँ तलमाथि परिरहेको छ। त्यसैले त्यो MCC भने के हो, त्यो कसरी आयो नेपालमा, अथवा त्यसले के भन्न खोज्या हो, त्यो गर्न उचित हो कि होइन भन्ने कुरा पनि इन्सपेक्टरको लेभल भयो हुनाले त्यो जाँचमा भन्नाले उसमा दुईटैमा आउन सक्छ। त्यो प्रेजेन्टेसनमा पनि आउन सक्छ अथवा इन्टरभ्यूमा पनि सोध्न सक्छ लेभल अनुसार। त्यो असैको लेभल भए अथवा सिपाहीको लेभल भए त्यसलाई त्यो सोध्ने कुरा आउन त्यो इन्सपेक्टरको लेभल भयो हुनाले इन्सपेक्टर लेभललाई इन्टरनेसनल उसमा चाहिँ यो कुराहरू सोध्न सक्छ। अनि क्यापिटल हिलको बारेमा पनि सोध्न सक्छ। अमेरिकाको क्यापिटल हिलमा डोनाल्ड ट्रम्पको चाहिँ भनाइमा उक्साहटमा लाएर जुन त्यहाँको मान्छेहरूले क्यापिटल हिलको त्यो संसद भवनमा गएर जसरी घेरा हाले, त्यहाँ अब के अरे कारवाही भयो। कारवाही हुँदाखेरि चाहिँ अब एकजना पुलिस मर्यो, 5 जना चाहिँ अरू मान्छे मरे, 4 जना मरे, जम्मा टोटल 5 जना मरे। त्यसले अब ट्रम्पमाथि पनि अब महाभियोग लाग्यो। ती कुराहरू पनि राम्रोसँग पढ्नु बुझ्नु है। हुन्छ सर। इन्टरनेसनल लेभलका कुराहरू पनि केही कुराहरू चाहिँ बुझिराख्नुपर्छ, जानिराख्नुपर्छ। अनि अब इन्डियाको त्यो NSG को बारेमा चाहिँ बुझ्नुपर्छ। नेसनल सेक्युरिटी गार्ड भन्छ त्यसलाई, त्यसले कसरी काम गर्छ भन्ने चाहिँ बुझ्यो राम्रो है कि। त्यहाँ ब्ल्याक क्याट भन्ने चाहिँ छ, त्यो ब्ल्याक क्याट भने के हो त्यो कुराहरू चाहिँ बुझ्नु है कि। यस्तो कुराहरू चाहिँ अलिकति इन्सपेक्टरको लेभल भनेको अलिकति हायर लेभल हो। यो मान्छेले कतिको बुझ्न खोज्दो रहेछ, कतिको चाहिँ यो त्यो नलेज राख्दो रहेछ यस्तो खालको विषयहरूमा भनेर त्यस्तो कुराहरूलाई विचार गर्छ। र केही कुराहरू जानेकै छैन, मलाई थाहा छैन सर, त्यो सुनेकै छैन, मैले पढेकै छैन भन्नुभन्दा मैले जानेको विषय यति हो सर, मैले यो विषयमा यति बुझेको छु भनेर भन्दा बेटर हुन्छ। हुन्छ सर। बुझ्यो सरिता अनि जीवन? सर बुझ्यो सर। यस। अब तिमीहरूलाई त्यसमा नबुझेको कुराहरू चाहिँ केही भयो भने पछि अब हामीलाई भेट्दाखेरि चाहिँ सोध, त्यसको बारेमा हामी भनौँला तिम्रो बुझाइ कति भयो अनि त्यसमा थप के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ। अनि धर्म संस्कृतिका बारेहरूमा चाहिँ अलिकति केही पढ कि। धर्म भनेको के हो, धर्म नेपालमा कतिवटा छ, हिन्दू धर्मले के भन्छ, मुस्लिमले के भन्छ, इसाई धर्मले के भन्छ होइन। धर्मको बारेमा चाहिँ नेपालको संविधानले के भनेको छ, धर्मनिरपेक्ष भनेको छ कि। धर्मनिरपेक्ष भने के हो भनेर फेरि सोध्नु पर्ने हुन्छ। त्यो धर्मनिरपेक्ष भने चाहिँ यो भनेर भन्न सक्नु पर्यो। अथवा धर्मले राम्रो गर्छ कि नराम्रो गर्छ तपाईँको विचारमा के लाग्छ भन्ने हुनसक्छ कि। धर्मलाई व्याख्या गर्दाखेरि चाहिँ त्यसरी नै
गर्न सक्नु पर्यो। धर्मले मान्छेलाई जहिले पनि सही बाटोमा डोर्याउने भावनाले जुनसुकै धर्मले पनि कुनै पनि धर्मले कसैलाई पनि नराम्रो काम गर्नु भने हुँदैन। धर्म जुनसुकै पनि धर्म राम्रो हो। तर अब हामी नेपालमा जन्मेका मान्छेहरू चाहिँ नेपालीको हिसाब किताबमा हामी पहिलेदेखि नै या त अब हिन्दू धर्म या चाहिँ बुद्ध धर्म मानेर आएका मान्छे हौँ। अब त्योभन्दा बाहेक चाहिँ अरू अब सम्प्रदायहरू चाहिँ विभिन्न छन्। त्यसलाई धर्म मानिन्न, त्यसलाई अरूलाई चाहिँ सम्प्रदायहरू मानिन्छ है कि हो। त्यो बारेमा अलिकति बुझ्नु। अब हिन्दू धर्मकै बारेमा तपाईँलाई बढी के थाहा छ, अरू बढी भन्नुहोस् त भनेर भन्यो भने त्यो भयो। अनि गीताका कुरा आउलान्, रामायणका कुराहरू आउलान्। गीता र रामायणका बारेमा पनि केही कुरा बुझ्न सकिन्छ अथवा बुझ्नुपर्छ। राम र सीताको बारेमा, रामको बाउ सीताको बाउ को थिए, अनि लडाइँ कसरी भयो अथवा के भयो भनेर है। वाल्मिकीको बारेमा चाहिँ के कुराहरू चाहिँ बुझ्नु, यस्ता कुराहरू चाहिँ बुझेर बसेको राम्रो हुन्छ। केही पनि मलाई थाहा छैन भन्न अलिकति सुहाउँदैन कि हाम्रो लेभलले, त्यो लेभलले। त्यसैले केही कुराहरू चाहिँ बुझ्नुपर्छ, बुझेको राम्रो हुन्छ है। अब सरहरूले जुन अहिले प्रतिनिधि सभा सरहरूले जुन प्रतिनिधि सभा हाम्रो एप्लिकेसन भएको छ नि सर अहिले, अनि यसबारे जुन सर्वोच्च अदालतले फैसला पनि जुन सुनाएको छ, हामीले त्यहाँ सरहरूले पनि सोद्धाखेरि अब यसमा तपाईँको के धारणा छ भन्दाखेरि अब हामीले सर आफ्नो यो धारा 76 अनुसारको धारा भन्ने हो कि आफैले कि संविधानको व्याख्या चाहिँ अब सामान्य अदालतले भनेको कारणले गर्दा अब यसबारे हामीले भनिराख्नु भन्दाखेरि कसरी भन्दा सर यसलाई बेटर होला चाहिँ? यसमा अब हामी व्याख्या त अब हामीले त्यति धेरै गर्न सक्दैनौँ होइन। हजुर। तर संविधान सरासर संविधान पढ्दाखेरि चाहिँ संविधानको धाराहरूलाई पढ्दा र बाहिर प्रचारमा आए अनुसार धारा 76मा पढ्दा धारा 76मा यस्तो यस्तो लेखेको पाइन्छ, यो लेखेको चाहिँ छ। त्यसमा मन्त्री परिषद गठनको बारेमा यो कुरा भनेर लेखेको छ। त्यो लेखाइको आधारमा चाहिँ मैले बुझेको कुरा त्यसमा निर्वाचन पछाडि जसले जुन दलले बहुमत ल्याउँछ त्यो दलले बहुमत ल्याउने दलले सरकार बनाउने सुविधा पाउँछ पहिलो कुरा। त्यसको संसदीय दलको नेता जो हुन्छ उसले सरकार बनाउने सुविधा पाउँछ। यदि बहुमत आएन भनेदेखि बहुमत नआएको अवस्थामा त्यहाँ सबभन्दा ठुलो दलले पाउँछ। त्यसपछि अब दुईवटा दलले, ठुलो दलले पनि गराउन सकेन भने त्यसपछि दुई वा दुईभन्दा बढी दलहरू मिलेर चाहिँ गराउन पाउँछ। दुईभन्दा बढी दलहरू मिलेर पनि गराउन नसकेको अवस्थामा राष्ट्रपतिले फेरि कुनै एउटा सांसदलाई होइन अनि ल कसैले चाहिँ सरकार गठन गर्न सक्छ भने सरकार गठन गर भनेर चाहिँ आह्वान गर्ने चाहिँ व्यवस्था गरिएको छ। यी अब हामीले सामान्य ढङ्गले बुझेको कुरा हो। यही कुराहरूमा त्यहाँ विवाद आएको भएर सर्वोच्चले व्याख्या गरेको हो र सर्वोच्चको व्याख्या नै अन्तिम व्याख्या भएको हुनाले सर्वोच्चले जे गर्यो त्यही नै ठिक गरेको हो भन्ने चाहिँ अथवा त्यही नै सही कुरा हो भन्ने चाहिँ मलाई लाग्छ भनेर भन्नु पर्यो। हुन्छ सर। संविधानको व्याख्या त सर्वोच्च अदालत हो होइन। संविधान जुन चाहिँ उसले गरेको छ, संवैधानिक इजलासले गरेको छ, त्यही नै अन्तिम व्याख्या त भएको हुनाले त्यो अन्तिम धारणा पनि त्यही नै हो र मलाई पनि त्यही ठिक लाग्छ भनेर भन्दिनु। हुन्छ सर। त्यो संविधानको धाराहरू चाहिँ फेरि एकचोटि आफूले बुझ्ने गरेर राम्रोसँग पढ्यो हुन्छ ती कुराहरू। हुन्छ सर। त्यसमा धेरै क्रस क्वेसन आउँदैन किनभने त्यो चाहिँ हामी क्रस क्वेसन गरेर क्रस क्वेसनको उत्तर दिइरहनु पर्ने मान्छे चाहिँ हामी होइन। त्यसैले त्यस्तो कुराहरू चाहिँ धेरै क्रस क्वेसन हुँदैन। अब सरस्वती केही कुराहरू चाहिँ सोधियो भने त्यही कुराहरूलाई राख्न सकिन्छ। धारा 76मा त्यसको 76को 1, 2, 3, 4, 5 त्यसमा के भनिएको छ भन्ने कुराहरू चाहिँ त्यसमा उल्लेख गरेको चाहिँ छ र त्यसको मकसद चाहिँ के भनिएको छ भने धारा 76को मकसद चाहिँ सकेसम्म पटक पटक चुनाव भइ नरहेकोस्, स्थायी सरकार होस् भन्नको लागि चाहिँ एकपटक सरकार बनिसकेपछि 2 वर्षभित्र कुनै पनि किसिमको अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरेको छ। त्यसले सरकारको स्थायित्वको परिकल्पना गरे हो। त्यसपछि फेरि एकचोटि अविश्वासको प्रस्ताव ल्याइसकेर जब त्यो सरकारले विश्वासको मत पाउँछ भनेदेखि
विश्वासको मत लिइसकेपछि फेरि त्यो सरकारलाई 1 वर्षभित्र अर्को फेरि अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेर गरेको व्यवस्थाको कारणले गर्दाखेरि पहिलाको चलनमा पटक पटक सरकारहरू परिवर्तन भइरहने एकपछि अर्को भइरहने जुन समस्या थियो त्यो समस्यालाई बुझेर नै त्यस्तो खालको अवस्था नआओस् र सकेसम्म स्थिर स्थायी सरकार होस् भन्ने परिकल्पना गरेर यस्तो व्यवस्था गरेको भन्ने मलाई लाग्छ। मेरो बुझाइ चाहिँ त्यो छ भनेर भन्ने। हुन्छ सर। हजुर रायन सर। हजुर सर। ठिकै सर, अरू केही छ? ठिक छ हजुर। सरिताको केही क्वेसन छ भनेपछि भन हैन। अनि जीवनलाई त म रिक्वेस्ट गर्छु किनभने तिम्रो अलिकति उनै छ, गाह्रो छ, त्यो हुनाले भोलि नै आऊ हैन, 2 बजे नै आऊ। म त्यहाँ 1-2 जना बच्चाहरूलाई पनि लगाइदिन्छु अनि तिमीलाई आइडियाहरू दिन्छु, तिमीलाई अलिकति भए पनि बलियो हुन्छ है। ए हुन्छ सर, म कन्ट्याक्ट गरेर आउँछु नि सर। अनि पर्सि चाहिँ म आइयो जर्सापकै क्लास छ, आइयोको अहिले जुन क्वेसनहरू भयो नि यस्तै टाइपको आइयो त्यहाँ नै गराउनुहुन्छ जर्सापले। अनि त्यसमा बसेर हेऱ्यो भनेपछि तिमीलाई धेरै आइडियाहरू हुन्छ। अब सरितालाई पनि टाइम मिल्छ भने आउँदा हुन्छ, नै भने केही क्वेरी हुन्छ सर। म यो क्वेसनहरू प्र्याक्टिस गर्छु सर, अनि म टाइम पाएँ भने आउँछु सर, टाइम मिलाएर। ओके है त, ल विश यु गुड लक। हुन्छ सर, थ्यांक यू सर। गॉड ब्लेस यू। किप इन टच ल है। पर्सि यो पहिलो चरणको मान्छेहरूको कस्तो प्याटर्न हुन्छ उनीहरूको ठ्याक्क भएको भोलिपल्ट बेलुकीदेखि नै हामी एकचोटि बसेर डिकेरमा ठ्याक्कै त्यही टु दि पोइन्टमा बसेर आफूलाई साइनिङ ल्याउने कुरा चाहिँ गर्नु पर्ला। त्यो बेला चाहिँ साथीहरू 2-4 जना साथीहरू पनि लिएर आएर अनि मजासँग तयारी गर्नु पर्ला है सरिता जीवन। किनभने 50 मार्क्स भनेको यो ठुलो मार्क्स हो के, अलिकति राम्रो गर्यो भनेपछि र्याङ्किङ हुन सक्छ। त्यही भएर पहिलो लटको हेरौँ साथीहरूलाई कस्तो सोच्छ, त्यही किसिमले हामी अगाडि बढाउँला स्ट्राटेजी बनाएर है। हुन्छ सर। ल त, ल थ्यांक यू। हैव अ स्वीट ड्रीम। सर गुड नाइट सर। जम्मा दिनको 24 जना राखेर रहेछ। गुड नाइट सर। हजुर सर। दिनको 24 जनाको दलले राखेर रहेछ कि सर? दिनको 24 जना हजुर, त्यो पनि अब बढी नै हो हजुरको, एकदम टाइट। दिनको 24 जनाको दलले बिहान 7 बजे बोलाएको रहेछ। 7 बजे परीक्षा सञ्चालन हुने समय भनेको छ, 1 घण्टा अगाडि बोलाएको छ। हजुर 21, 22, 26, 28, 29, 1, 2, 3, 4 त्यसरी बोलाएर छ। हजुर सर हुन्छ। यो पर्सिको पहिलो लट हेरौँ सर, त्यसपछि हामी स्ट्राटेजी बनाउला नि हजुर। त्यसपछि हुन्छ सर, हुन्छ। त्यो 24 जनाको भइसकेपछि हजुर हामीले अगाडि बढाउँला हजुर। ल हस्, गुड नाइट सर। गुड नाइट हजुर। गुड नाइट।